कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति श्रीकृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव। अब यहाँबाट पञ्चम स्कन्ध प्रारम्भ हुन्छ। राजोवाच प्रियव्रतो भागवत आत्मा रामः कथं मुने गृहे रमतयन्मूलः कर्मबन्धः पराभवः। राजर्षि परीक्षितजीले जिज्ञासा गर्नुभयो, प्रभु हजुरले बताइबक्स्यो महाराज मनुका पुत्र प्रियव्रत जो आत्मा राम हुनुहुन्थ्यो, आत्मामा भगवानलाई विराजमान गराएका यस्ता ज्ञानी यस्ता भागवत विरक्त व्यक्ति उहाँ पुनः गृहस्थाश्रममा प्रवेश गर्नुभयो भनेर हजुरले बताउनुभयो नि। जो आफ्नो स्वरूपलाई ढाकिदिनेवाला छ, कर्मको बन्धन हो, त्यस्तो गृहस्थाश्रममा कसरी प्रवेश गर्नुभयो? त्यस्ता मुक्तसँग ज्ञानी उहाँहरूको त कसै गरी पनि यो गृहस्थाश्रममा आसक्ति नहुनुपर्ने होइन र? फेरि भगवान सर्वेश्वरका चरण कमलमा यति प्रगाढ प्रीति कसरी गृहस्थाश्रममा उहाँहरूको मन यता लाग्न सक्दछ र? मलाई त ठुलो संशय भएको छ। शरीर सम्बन्धीहरूमा आसक्त भए पनि भगवान श्रीकृष्णमा फेरि अविचल भक्ति पनि बनिरहनु, यो पनि एउटा आश्चर्यको कुरा हो प्रभु। कसैको संसारमा आसक्ति हुन्छ, भगवानमा प्रेम हुँदैन, कसैको भगवानमा प्रेम हुन्छ, संसारमा आसक्ति हुन्न। तर यी दुवै कुरा कसरी रहन सके महाराज प्रियव्रतमा? मलाई जिज्ञासा भयो, कृपा गरेर बताइबक्स्योस्। भगवान श्री सुखदेव बताउँदै हुन्छ, राजन सुन्नुहोस्। बाढमुक्तं भगवत उत्तम श्लोकस्य श्रीमच्चरणारविन्दमकरन्दरस आवेशित चेतसो भागवत परमहंसदयित कथां किञ्चिदन्तराय विहतां स्वां शिवतमां पदवीं न प्रायेण हिन्वन्ति। अत्यन्तै राम्रो प्रश्न तपाईँले गर्नुभयो। प्रश्न यस मानेमा राम्रो कि भगवानका विषयमा र महाभागवतका विषयमा बताउने अवसर तपाईँले मलाई प्रदान गर्नुभयो। यो लोकको कल्याणका निमित्त छ यो प्रश्न। भगवान उत्तम श्लोक त्यस्ता भगवानका चरणारविन्दमा आफ्नो मन अर्पण गर्नुभएका जो महाभागवत प्रियव्रत जस्ता उहाँहरूका जीवनमा अनेक प्रकारका विघ्नहरू आइरहँदा पनि उहाँहरूले आफ्नो कल्याणको मार्गलाई, भगवत प्रेमलाई, भगवत भक्ति मार्गलाई कहिल्यै त्याग्नुहुन्न। संसारमा के हुन्छ भने अलिकति आपत्ति आयो भने यो ईश्वर त रहेन रहेछ, यसले त हेर्दा पनि हेरेन भनेर तत्काल व्यक्तिले आफूले गर्ने नित्यकर्म पाठ पूजा भजन कीर्तन सबै छोडिदिन्छन्। परन्तु महापुरुषहरू जतिसुकै आपत्ति आए पनि, जतिसुकै विघ्न आए तापनि भगवानमा गर्ने त्यो प्रेम, त्यो अनुष्ठान, त्यो समर्पण जस्ताको तस्तै रहनुहुन्छ। पिता स्वयम्भू मनुले महाराज प्रियव्रतलाई आज्ञा दिनुभयो, बाबु अब तिमीले विवाह गर्नुपर्छ, राज्य पालन गर्नुपर्छ। भगवानको आज्ञा हो, सन्तति प्रजाहरू उत्पन्न गर्नु पनि, परन्तु स्वीकार गर्नु भएन पिताजीको आज्ञालाई। यद्यपि पिताको आज्ञा सर्वोपरि मान्य हुन्छ पुत्रका लागि, तर पनि यो आज पिताले दिनुभएको जो आज्ञा छ, यो आज्ञा संसारमा भुलाउने प्रकृतिको छ। त्यसो हुनाले उहाँले मान्नु भएन। हात जोडेर भन्नु, पिता म संसारमा भुल्न चाहन्न। महाराज मनु पनि चिन्तित हुनुहुन्छ, उता ब्रह्माजीलाई पनि चिन्ता भइरहेको छ। प्रियव्रत जस्ता यी राजकुमार, भोलिका राजा, यिनी यसरी विरक्त बन्दै गए भने अब सृष्टि कसरी अगाडि बढ्ला? सृष्टिकै विषयमा सदैव चिन्ता बनिरहने ब्रह्माजीलाई, त्यसो हुनाले मरीचि आदि गरेका प्रजापतिहरूका साथमा, देवताहरूका साथमा ब्रह्माजी आउनुभयो प्रियव्रतलाई सम्झाउनका निमित्त। उठेर स्वागत गर्नुहुन्छ प्रियव्रतले, शिर झुकाएर प्रणाम गर्नुभयो ब्रह्मालाई।
वन्दना गर्नुभयो। अब त्यस समयमा ब्रह्माले सम्झाउँदै भन्नुभयो, बाबु सुन, निबोधत्ता तेदमृतं ब्रवीमि मा सूयितुं देवमर्हस्य प्रमेयं वयं भवस्ते तत एष महर्षिः वहाम सर्वे विवसा यस्य दिष्टम। हे बाबु, तिम्रो लागि म अत्यन्तै कल्याणको कुरा बताइरहेको छु। सुन सुन, तिमीले यसलाई हेला नगर है, यसलाई अनादर नगर। सुन त, तिम्रा पिता मनु, हामी नारद आदि गरेका जो हुनुहुन्छ सबै भगवानका आज्ञाले चल्दछौँ, भगवानको सेवा मानेर सारा कार्यमा प्रवृत्त भएका छौँ। यसले कति पनि आत्मस्वरूपलाई ढाकेको छैन। यो भगवानको आज्ञा पालन गर्नुपर्ने यो एउटा ठुलो भगवानको सेवा हो। त्यसो हुनाले तिमीले अब परमात्माका विधानलाई कसैले उल्लङ्घन गर्न सकिन्न। सृष्टि गर्नुपर्दछ, तिमीले विवाह गर्नुपर्छ, राज्यलाई पालन गर्नुपर्दछ, किनभने सारा जगत भगवानका इच्छा अनुसार नै चल्दछन्। सारा लोकपाल दिक्पालहरू पनि, प्राणीहरू पनि भगवानका इच्छा अनुसार। जसरी पशुलाई नाकी छेडिएको हुन्छ, त्यो नाकी छेडिएपछि एउटा सामान्य दाम्लोले पनि बलियोभन्दा बलियो पशुलाई सजिलै व्यक्तिले आफूले चाहे ठाउँमा लिएर जान सक्छन्। यसै गरी वेदवाक्यका विधिवाक्य निषेधवाक्य रूपी यी नाकी छेडिएका पशुहरू तुल्य भएका जीवात्मा, यी वाक्यहरू नै एक प्रकारका नाकी जस्ता हुन् र जीवात्मालाई अनुशासनमा राख्नका निमित्त त्यसद्वारा भगवान जता चाहनुहुन्छ त्यतैतर्फ चलाउनुहुन्छ। यो भगवानको विधान हो। तिमीले विवाह गर्नेछौ, यहाँको भोग पनि भोग्नेछौ। विमुक्त सङ्घ प्रकृतिम भजस्व, परन्तु यहाँ आसक्त हुने छैनौ। अन्तिममा भगवानको भजन पनि तिम्रो जस्ताको तस्तै चल्नेछ। त्यसकारणले तिमीले गृहस्थाश्रममा प्रवेश गर्नुपर्छ, ब्रह्माले सम्झाउनुभयो। नारदजीबाट अध्यात्म शिक्षा लिइरहनु भएको छ, भगवत भक्ति योगको शिक्षा लिइरहनु भएको थियो। हेर्नु, ब्रह्माले प्रार्थना गरिसकेपछि ब्रह्मपुत्र हुनुहुन्थ्यो नारदजी, नारदजीले पनि यतैपट्टि अनुमोदन गर्नुभयो। अब प्रियव्रतले ब्रह्माजीको आज्ञालाई शिरधार्य गर्नुभयो, शिर झुकाएर प्रणाम गर्नुभयो। समय बित्दै गयो, महाराज स्वयम्भू मनुले प्रियव्रतलाई राज्य प्रदान गर्नुभयो। अब हेर्नु, आफूभन्दा बडाको ठुलाको मानलाई वर्धन गर्ने यस्तो शील स्वभाव थियो। त्यसकारणले जसरी यश बढ्दथ्यो, कीर्ति बढ्दथ्यो, त्यसरी धर्मपूर्वक पृथ्वीको शासन प्रारम्भ गर्नुभएको छ। प्रजापति विश्वकर्माकी छोरी वरिष्मती नाम गरेकी थिइन्, उनीसँग विवाह गर्नुभयो प्रियव्रतले। 10 पुत्रहरू भए। आफ्नै समानका शील रूप गुणले युक्त भएका आग्निध्र, इद्मजिह्व, यज्ञबाहु, महावीर, हिरण्यरेत, घृतपृष्ठ, सवन, मेधातिथि, बीतिहोत्र अनि कवय नाम गरेका, यी सबै अग्निका नामले नै प्रसिद्ध भएका, अग्निका पनि यिनै नामहरू छन्, तिनै नामले युक्त भएका यी पुत्रहरू भए। उति नै तेजस्वी थिए यिनीहरू। त्यसमध्ये कवि, महावीर र सवन यिनीहरू ब्रह्मचारी भए, गृहस्थाश्रममा प्रवेश गरेनन्। यतातिर अर्की एउटी पत्नी थिइन्, ती पत्नीबाट 3 पुत्रहरू भए। उत्तम, तामस र रैवत नाम गरेका यिनीहरू तत्तत मन्वन्तरका अधिपति हुन्छन्। यिनीहरूकै नामबाट मन्वन्तर पनि चलेर जान्छ। यसरी अगाडि समय बित्दै गयो। महाराज प्रियव्रतले 11 अर्ब वर्षसम्म समग्र पृथ्वीको शासन गर्नुभयो। आज एकछिन शासन गर्न, केही दिन शासन गर्नका लागि कति मारकाट चल्दछ है, परन्तु 11 अर्बसम्म एक्लै एक राजाले शासन गरिरहनु भएको छ। जगतिम अर्बुदानी 11 अर्बसम्म। यसो हेर्नुभयो, दिनभर त सबै जाग्छन्, उठ्छन्, कर्ममा प्रवृत्त हुन्छन्, उद्योग धन्दाहरू चलेका छन्, विकास भएको छ राष्ट्रको, परन्तु रात परेपछि सबै सुतिदिन्छन्। महाराज प्रियव्रतले विचार गर्नुभयो, यदि यो रात नहुँदो हो, दिनै भइरहन्थ्यो भने सबै कार्यमा लागिरहन्थे, धेरै उन्नति प्रगति हुन्थ्यो होला राष्ट्रको भनेर यो रातलाई पनि दिन बनाउनु पर्यो भन्ने सङ्कल्प गर्नुभयो। एउटा ज्योतिर्मय रथ तयार गर्नुभयो। रथेन ज्योतिर्मयेन रजनीम अपि दिनम करिष्यामि, यो रातलाई पनि म दिन बनाउँछु भनेर अर्को एउटा सूर्य जस्तो रथ तयार गरेर पृथ्वीको 7 परिक्रमा लगाउनुभयो। 7 परिक्रमा लगाउँथ्यो। रथका पैयाका बीचमा 7 द्वीपहरू बने र रथका पैयाले 7 समुद्रहरू पनि तयार गरे। द्वीपहरू जम्बू, प्लक्ष, सालमली, कुश, क्रौञ्च, शाक, पुष्कर नाम गरेका भए। यिनीहरू एक भन्दा एक 2 गुणा ज्यादा परिमाणका थिए। जम्बूभन्दा प्लक्ष, प्लक्षभन्दा सालमली, यसरी एक भन्दा 2 गुणा ज्यादा परिधि भएका भए।
यसै गरी समुद्रहरू पनि 7 समुद्र भए यी द्वीपलाई घेर्ने क्षारोद इक्षुरसोद सुरोद घृतोद क्षीरोद दधिमण्डोद शुद्धोद एउटा त नुनिलो जल भएको क्षार सागर त्यस्तो बन्यो, अर्को उखुको रस जस्तो मिठो जल भएको, त्यसै गरी अर्को मदिराको समुद्र, अर्को घिउको समुद्र, अर्को दुधको समुद्र, अर्को मोहीको समुद्र अनि शुद्धोदक मिठो जल भएको अर्को समुद्र। यसरी एक एक द्वीपहरूलाई यी एक एक समुद्रहरूले घेरेका छन्। जस्तो कि जम्बुलाई क्षारोदले, सालप्लक्षलाई इक्षुरसोदले, यसरी यसरी एक एकले घेरेका छन्। त्यसो हुनाले यी समुद्रहरू पनि एकभन्दा अर्का 2 गुणा, अर्को त्योभन्दा 2 गुणा, अर्को त्योभन्दा 2 गुणा हुँदै हुँदै गएको जान्नु पर्दछ। 7 द्वीप भए। 10 भाइ पुत्रहरूमध्ये 3 त ब्रह्मचारी छँदै थिए, अरू त अरू मनवन्तरका अधिपति बन्न छँदै थियो। जो बाँकी 7 थिए, बाँकी 7 अग्निद्र आदि गरेकालाई 7 द्वीप वितरण गरिदिनु भयो, एक द्वीपका अधिपति बनाइदिनु भयो। यता छोरी थिइन् ऊर्जस्वती नाम गरेकी, शुक्राचार्यलाई विवाह गरेर दिनुहुन्छ। यसै गरी अब यो वंश पनि अगाडि बढ्दै बढ्दै जान लाग्यो। समय बित्दै गयो। महाराज प्रियव्रतले विचार गर्नुभयो, हो म कसरी संसारमा फँसेँ। अघि म त्यस्तो भगवानको भक्त थिएँ, त्यस्तो निर्मल भगवत चरित्रको गान गरेर बस्थेँ, भगवानको ध्यान गरेर बस्थेँ। अब मैले संसारमा भुल्न हुन्न भनेर तत्काल विरक्त हुनुभयो। नारदजीले जुन बाटो देखाउनु भएको थियो, जसरी भगवानको उपासनाको विधि, भगवतो नारदस्य पदवीं पुनः एव अनुसार, उस बेला दिनुभएको शिक्षा अनुसार फेरि त्यतै लाग्नुहुन्छ। भगवत चिन्तन गर्दै गर्दै प्रियव्रतले आफ्नो आत्माको कल्याण गर्नुभयो, उहाँको मोक्ष भयो। अब यतातिर पिताजीका आज्ञाले यी पुत्रहरूले आफ्ना आफ्ना द्वीपको पालन गर्न लागेका छन्। अग्निध्र जो जम्बु द्वीपका अधिपति बन्नुभएको थियो, पुत्र प्राप्तिका कामनाले पहिले मन्द्राचल पर्वतमा गएर तपस्या गर्न प्रारम्भ गर्नुभयो अग्निध्रले। त्यस समयमा ब्रह्माजीको आराधना प्रारम्भ भएको थियो। ब्रह्माजीले यसो विचार गर्नुभयो, यिनी सन्तान चाहन्छन्। आफ्ना सभामा एउटी गायिका थिइन्, पूर्वचित्ती नाम गरेकी अप्सरा, उनलाई पठाइदिनु भयो। यति सुन्दरी थिइन्, यिनी हेर्नु उनका शरीरबाट अनेक प्रकारका यी गहनाहरूका आभूषणहरूका झुन्कारहरू आउँथे। उनको हेराइ उति नै चञ्चल थियो, यति सुन्दरी थिइन्, मुस्कुराइरहेकी थिइन्। अग्निध्र मोहित हुँदै हुँदै जान लाग्नुभयो। अब पागल जस्तो भएर ती युवतीसँग अप्सरासँग भन्दछन्, का त्वं चिकीर्षसि च किं मुनिवर्य शैले मायासि कापि भगवत् परदेवतायाः विद्ये बिभर्षि धनुषि सुहृदात्मनोऽर्थे किं वा मृगान् मृगयसे विपिने प्रमत्तान्। हे मुनिवर्य, हे मुनिहरूमा श्रेष्ठ, यस्तो सम्बोधन गर्न लाग्यो। जस्तो पागलले हेर्नु को स्त्री को पुरुष अनि कसरी बोल्नुपर्छ जान्दैन, त्यसै गरी आज मोहित भएका अग्निध्रले पनि त्यसै गरी भन्न लाग्नुभयो, हे मुनिवर्य, कहाँबाट यहाँ आउनुभयो? तपाईँ साक्षात् माया हुनुहुन्छ कि भगवान् नारायण कि? हजुरले धारण गर्नुभएका यी धनुष छन् नि, यिनका डोरी खोइ आँखाका आँखी भौँला देखाएर यति सुन्दर धनुष। हामी जस्ता प्रमत्त व्यक्ति, विषय भोगमा लागेका व्यक्तिलाई तयार गर्नका लागि यो धनुष पो धारण गर्नुभएको हो कि तपाईँले? त्यसले प्रहार गर्नलाई पो हो कि के हो? के खोज्नका लागि यहाँ वनमा विचरण गरिराखेको छौ? कहाँ जान चाहन्छौ? तिम्रो सौन्दर्य यस्तो छ भनेर अद्भुत सौन्दर्यको वर्णन यहाँ अग्निध्रले गर्दै गर्दै जानुभयो। यति मोहित अप्सरामा अग्निध्र हुन लाग्नुभयो। अन्तिममा भन्नुभयो, साथै बसेर अब तपस्या गरौँ। यो मेरो तपस्यालाई नाश गर्न सक्ने यस्तो सौन्दर्य कहाँबाट आयो? आज मैले तपस्या गर्न सकिरहेको छुइनँ। त्यसो हुनाले अब साथै बसेर तपस्या गरौँ, तपाईँलाई म छोड्न सक्दिनँ। यस्तो सम्मानका साथ अग्निध्र भन्दै जान लाग्नु भएको छ। अप्सरा प्रसन्न भइन्। अग्निध्रका साथ भ्रमण गर्दै गर्दै धेरै वर्ष बित्दै बित्दै जान लागेको छ। 9 पुत्रहरू भए महाराज अग्निध्रका अप्सराका गर्भबाट। नाभि, किमपुरुष, हरिवर्ष, इलावृत, रम्यक, हिरणमय, कुरु, भद्राश्व अनि केतुमाल नाम गरेका 9 पुत्रहरू भए। यी 9 खण्डका अधिपतिहरू हुन्छन्। 9 भागमा जम्बुद्वीपलाई विभाजन गर्नुभयो। एक एक भाग 9 पुत्रहरूलाई वितरण गरिदिनु भयो अग्निध्रले। मेरुकी 9 कन्याहरू थिए, उनीहरूका साथमा यी 9 पुत्रहरूको विवाह गराइदिनु भयो।
अब वैराग्य आयो। तर पनि परलोकमा भएका अरू कुनै लोकमा गएर केही सुख भोग्ने इच्छा चाहिँ यिनमा छँदै थियो। निष्काम भक्ति थिएन, किनभने ब्रह्माको उपासना गरेका थिए नि। ब्रह्माको उपासना भनेको राजसी उपासना हो। राजसी उपासनाद्वारा मुक्ति हुन्न, मोक्ष केवल भगवान नारायणको उपासनाद्वारा हुन्छ। त्यस कारणले आज उत्तम लोक त मिल्यो, स्वर्ग आदि सुख गएर पितृलोकमा गएर वहाँको भोग भोगेर नि बस्न लागेका छन्। अब परलोक भए पिता यतातिर नाभि नाम गरेका जो पुत्र सबै आफ्ना खण्डमा अधिपति भएर शासन गर्दछन्। त्यसमध्ये पनि यता नाभिले अब सन्तान नभइसकेपछि पत्नी मेरुदेवीका साथमा गएर यज्ञ पुरुषको आराधना गर्न प्रारम्भ गर्नुभयो। भगवान यज्ञ पुरुष प्रकट हुनुभयो। अत्यन्तै सुन्दर झाँकी छ भगवानको। भगवान श्रीवत्स चिन्ह, किरीट कुण्डल, हार नुपुर इत्यादिले युक्त भएर भगवान आउनुभएको छ। त्यहाँ भएका ऋत्विजहरू जो थिए याज्ञिकहरू सबैले उठेर षोडशोपचारद्वारा सेवा गरे। राजाले सेवा गर्नुभयो। भगवानले भन्नुभयो, प्रसन्न छु, वरदान माग्नुहोस्, के चाहनुहुन्छ महाराज। राजा त केही बोल्न सकिरहनु भएकै छैन, लज्जित भइरहनु भएको छ। ऋत्विजहरूले खुब भगवानको स्तुति गर्दै गर्दै भन्न लागे, हाम्रा मुखबाट जतिसुकै आपत्ति परेका समयमा पनि हजुरकै नाम उच्चारण मात्र भइरहोस्। संसारको कहिल्यै सम्पत्तिका समयमा त परै जाओस्, आपत्तिका समयमा पनि हजुरदेखि अतिरिक्त हाम्रा मुखले कसैको भजन नगरोस्। यस्तो कृपा हजुरले गरिदिबक्सियोस्। अथ कथञ्चित् स्खलन च्युतपतन जृम्मण दुरवस्थानादिषु विवशानां न स्मरणाय ज्वर मरणदशायामपि सकल कस्मन निरसनानि तव गुणकृतनाम ध्येयानि वचन गोचराणि भवन्तु। कस्तो उत्तम वरदान यिनीहरूले मागिरहेका छन्। प्रभु, कहिले हाच्छिउँ आउँछ, कहिले स्खलन भएको हुन्छ, कहिले लडिएको हुन्छ, कहिले हाई आउँछ, कुनै आपत्ति आउँछ, डरलाग्दो रोगहरूले गाँजेको हुन्छ, ज्वरो आएको होला, मरण दशामा पुगेको होला, अनेक कष्टहरू आइरहँदा पनि सबै प्रकारका कष्टलाई नाश गर्ने हजुरका मङ्गल नाम हाम्रा मुखबाट उच्चारित भइरहन्। राजालाई सोध्नुभयो भगवानले, के चाहनुहुन्छ तपाईँ चाहिँ। राजा केही बोल्न सकिरहनु भएको छैन। ऋत्विजहरूले नि भनिदिए, प्रभु, हाम्रा राजाले हजुर जस्तै पुत्र पाऊँ भनेर यो यज्ञ गर्नुभएको। किञ्चायम राजर्षिः अपत्यकामः प्रजां भवादृशिं आशा साना। हजुर जस्तै पुत्र पाउनका लागि भगवानले हाँस्दै भन्नुभयो, अत्यन्तै दुर्लभ वरदान मागे तिमीहरूका राजाले। म जस्तो त संसारमा अर्को कोही छँदै छैन, केवल म मात्र छु, अद्वितीय छु। त्यस कारणले मैले दिन्छु भनी गएँ, तथास्तु भनी गएँ, प्रसन्न छु। यसुसले अब तिमीहरूका राजाको पुत्र बनेर कालान्तरमा म आफै आउने छु। भगवान तथास्तु भन्नुभयो, जानुभयो। त्यहाँबाट समय बित्दै गयो, यज्ञ पूर्ण भयो। नाभिकी पत्नी मेरुदेवीका गर्भबाट भगवान साक्षात् जगदीश्वर नारायण नै ऋषभदेवका रूपले अवतार ग्रहण गर्नुहुन्छ। अत्यन्तै मङ्गल समय भएको छ। त्यस समयमा ऋषभदेव भगवानको जन्म भयो। सारा देवताहरू आएर यसो हेर्दछन्। भगवल लक्षणम, हातमा चरणमा सर्वत्र भगवानको लक्षणहरू देखा परे साक्षात् भगवानकै अंशावतार हुनुहुन्छ भनेर निश्चय गर्नुभयो देवताहरूले। पिताजीले ऋषभ यस्तो नाम दिनुभएको थियो। कारण के थियो भने एक समय यो अजनाब वर्षमा इन्द्रले वर्षा गरेनन्। अब हाहाकार हुन लाग्यो। त्यसबेला ऋषभदेव भगवानले आफ्नो योग बलद्वारा यस अजनाब वर्षमा वर्षा गराउनु भएको थियो। त्यस कारणले ऋषभ भनेको श्रेष्ठ, इन्द्रलाई पनि जितेर इन्द्रलाई पनि चकित बनाएर यो प्रजाहरूको पालन गर्नुभएको हुनाले उहाँको नाम ऋषभ हुन लाग्यो। यतातिर नाभिले आफ्ना पुत्र ऋषभदेवका यी लक्षणहरू देखेर राज्य प्रदान गर्नुभयो। मेरुदेवीका साथमा बद्रीका आश्रममा गएर तपस्या गर्नुभयो। भगवानको आराधना गर्दै गर्दै अन्तिममा भगवत प्राप्ति नै गर्नुभयो। जसले भगवान नारायणकै आराधना गर्छन् उनको मोक्ष यहाँ बताइन्छ। अरू देवताको उपासनाद्वारा अरू लोकको प्राप्ति यो क्रम जानी नै रहनु पर्दछ। ऋषभदेव पहिले त केही समयसम्म गुरुकुलमा वास गर्नुभयो, पढ्नुभयो। शास्त्रको अध्ययन गरिसके पछाडि इन्द्रकी छोरी जयन्तीका साथमा विवाह हुन्छ। समय बित्दै गएको छ। उहाँबाट ऋषभदेवकी पत्नी जयन्तीबाट 100 भाइ पुत्रहरू भए। 100 भाइ मध्ये जेठा हुनुहुन्थ्यो भरतजी। कुशावर्त आदि गरेका 9 पुत्रहरू, 9 खण्डका अधिपतिहरू हुन्छन्। कवि आदि गरेका 9 हुन्छन्। अत्यन्तै परम विरक्त कवि, हरि, अन्तरिक्ष, प्रबुद्ध, पिप्पलायन, आविर्होत्र,
द्रुमिल चमस र करभाजन नाम गरेका। सुखदेव स्वामीले भन्नुहुन्छ यो म पछाडि वसुदेव नारदजीको संवादका समयमा एकादश स्कन्धमा यी नवयोगेश्वरहरूका विषयमा बताउने छु। यिनीहरू अत्यन्तै ज्ञानी बने। बाँकी जो 81 थिए यिनीहरू कर्मकाण्डमा निष्ठा राख्ने याज्ञिक बने। 100 भाइ पुत्रहरू भए। ऋषभदेव भगवानले सुखपूर्वक प्रजाहरूको पालन गरिरहनु भएको छ। राजाले समय समयमा प्रजाहरूलाई धर्मको शिक्षा दिनुपर्दछ। एक समय ब्रह्मावर्तमा धेरै धेरै ज्ञानीहरू ब्राह्मणहरू तपस्वीहरू भेला हुनुभएको थियो। आफ्ना 100 भाइ पुत्रहरूलाई पनि त्यहाँ आवाहन गर्नुभयो। ऋषभदेवले आफू राजा हुनुहुन्छ, आसनमा बस्नुभएको छ। जसरी महाराज पृथुले सबैलाई उपदेश गर्नुभएको थियो धर्मका विषयमा, आज यसै गरिकन आफ्ना पुत्रहरूलाई लक्ष्य गरेर सारा सभासदहरूका बीचमा उपदेश प्रारम्भ गर्नुहुन्छ। ऋषभदेवले भन्नुभयो, हे पुत्र हो सुन, नायम देहो देहभाजां नृलोके कष्टान् कामान् अर्हते विड्भुजां ये तपो दिव्यं पुत्रका येन सत्वं शुद्धेद यस्माद् ब्रह्मसौख्यं त्वनन्तं। बाबु यो मानव शरीर हामीलाई मिलेको छ नि, यो शरीर त्यति सामान्य होइन। सुन, यो यहाँका संसारका विषय भोग गर्नका निमित्त मात्र यो शरीर हामीलाई भगवानले दिनुभएको होइन। संसारको विषय त कुकुरले पनि भोगेको छ, सुँगुर आदि गरेकाले पनि त भोगेका छन् नि। जो विष्ठाभोजी छन् तिनीहरूले पनि त भोगेकै छन्। त्यतिका लागि मात्र हामीलाई यो शरीर मिलेको होइन। यो शरीर प्राप्त गरिसकेपछि तपस्या हुनुपर्दछ। भगवत आराधनात्मक यो तपस्या जीवनमा बन्न सक्यो भने मात्रै यो हृदय पवित्र हुन्छ। पवित्र बनेका हृदयमा भगवत साक्षात्कार हुन्छ। त्यसो हुनाले भगवत शरणागतिका निमित्त नै यो शरीर मिलेको हो। बाबु त्यसो हुनाले त्यस्ता सज्जनहरूको सङ्गत गर्ने गर। सन्त पुरुषहरूको सङ्गतले मोक्षको द्वार खुल्दछ। यदि कामासक्त पुरुषहरू, स्त्रीमा आसक्त भएका पुरुषहरूको साथमा सङ्गत भयो भने यसैले नरकको द्वार खुल्दछ। व्यक्ति आफू कामुक हुनु पर्दैन। हेर्नु, त्यस्ता कामुक व्यक्तिहरूका साथमा सङ्गत भयो भने एक दिन उसको पतन निश्चित छ। सज्जनहरूका गोष्ठीमा पुग्यो भने उसको उन्नति पनि निश्चित छ। त्यसो हुनाले मुक्तिका निमित्त प्रयास गर। महत्सेवां द्वारमाहुर विमुक्तेः तमोद्वारं योषितां सङ्गी सङ्गम महान्तस्ते समचित्ताः प्रशान्ता विमन्यवः सुहृदः साधवोए। जो महापुरुष भनेर यहाँ मैले बताउँदैछु उहाँहरू कस्ता हुनुहुन्छ? सर्वत्र भगवानलाई दर्शन गर्ने, समचित्ताः, चित्तले सर्वत्र भगवानलाई देख्ने। माँ भनेकी भगवती लक्ष्मी हुनुहुन्छ। इन्दिरा, लोकमाता, माँ, क्षीरोद, तनया, रमा। माँ भगवती लक्ष्मीको नाम हो। मया सह सम, लक्ष्मीजीले सहित भएका भगवानको नाम हो सम। भगवानका अनेक नाममध्ये एउटा नाम हो सम। त्यस कारण समचित्ताः, भगवानमा जसको चित्त लागेको छ, जगतमा भगवानलाई देखेका छन्, त्यस्ता शान्त भएका, कसैसँग रिस नगर्ने, सबैलाई वात्सल्य गर्ने, सबैमा मैत्री गर्ने, सबैको उपकार चाहने त्यस्ता सज्जनहरूका साथमा जाने गर। यसैबाट तिमीहरूको कल्याण छ। होइन भने संसारमा विषय भोग गरुन्जेलसम्म तिमीहरूको आत्मस्वरूपको आच्छादन भइरहेको हुन्छ र यसले शरीर सम्बन्ध कहिले पनि छुट्दैन। शरीर सम्बन्ध बनेको बनै गर्दछ। यसुसले त्यस्ता सन्त गोष्ठीमा गइसकेपछि म वासुदेवमा प्रेम गर्ने प्रक्रियालाई तिमीहरूले जान्दछौ। भगवानमा प्रेम बनिसकेपछि यो संसारको देह सम्बन्ध, शरीर सम्बन्ध सदाका लागि विश्रान्ति हुन्छ। प्रीतिर्न यावन्मयि वासुदेवे नमुच्यते देहयोगेन तावद। भगवानमा प्रेम नहुन्जेलसम्म संसारमा यो शरीरको सम्बन्ध छुट्दैन। जहिले जन्म मृत्यु वरण गरिरहनु पर्दछ। त्यस हुनाले भगवानमा प्रेम गर। सम्झाउँदै भन्नुभयो, भगवत प्रेम बढ्नका निमित्त पहिले त भगवानका विषयमा भगवत चरित्रलाई श्रवण गर्नुपर्दछ। मत्कर्मभिर मत्कथया च नित्यम, सदैव भगवानका कथालाई पान गर्ने। त्यसै गरी भगवानका श्री विग्रहको दर्शन गर्ने, भगवानको गुणको कीर्तन गर्ने, नामको कीर्तन गर्ने, कसैसँग वैरभाव नगर्ने। त्यसै गरी जे मिलेको छ प्रारब्धमा त्यसमा शान्त भएर रहने। संसारको सम्बन्ध नाश भएर जाओस् भनेर यस्तो कामना गर्ने। त्यस्ता सज्जनहरूकै यो संसार चक्र छुटेर जान्छ। सुन्दर प्रक्रियालाई बताउँदै भन्नुभयो, बाबु हो
सच्चा पिताले पुत्रलाई यसै गरिकन धर्मको शिक्षा दिनुपर्दछ, आत्मकल्याणको मार्गलाई बताइदिनु पर्दछ। सच्चा राजा छन् भने प्रजाहरूलाई त्यसै गरी भगवत शरणागतिको मार्गलाई उनीहरूले उपदेश गर्नुपर्दछ। त्यसै गरी गुरु छन् भने यसै गरी अध्यात्म ज्ञान प्रदान गर्नुपर्दछ, तिनलाई नै गुरु भनेर जान्नु। सबै कर्तव्य यही हो। वस्तुतः सारा चेतनहरू स्वाभाविकै उनीहरू मायाका सम्बन्धले अज्ञानी जस्ता बनेका हुन्छन्। यिनीहरू कहिले संसारमा भुल्न खोजे, विषयमा लाग्न खोजे भने पनि तिनीहरूप्रति कसैले क्रोध गर्नुहुन्न। सच्चा गुरुले, सच्चा राजाले, सच्चा पिताले आफ्ना सन्तान, प्रजा, शिष्य यदि विषयतर्फ लम्पट भएर लागिरहन्छन् भने पनि रिसाउनुहुन्न। प्रेमपूर्वक तिनीहरूलाई जसरी तसरी भगवत शरणागतितर्फ उन्मुख गराउनु पर्दछ। होइन त्यतैतिर छोडिदिने हो, तिनीहरूलाई त्यतैपट्टि लागिरहन दिने हो भने कस्तो हुन्छ भने जसरी एउटा अन्धालाई डोर्याउँदै हिँडेको व्यक्तिले लगेर कुवामा लगेर फ्याँकिदियो भने, कुवामा झारिदियो भने जस्तो अपराध हुन्छ। यसै गरी अज्ञानी छन्, संसारपट्टि लाग्नै खोजेका छन् भने पनि गुरुको कर्तव्य हुन्छ, पिताको कर्तव्य हुन्छ, यसै गरी राजाको कर्तव्य हुन्छ सन्मार्गमा लगाउने। यो कर्तव्य तिमीहरूले बुझ्नु। आज म त्यही कर्तव्य पुरा गरिरहेको छु। भगवान् ऋषभदेवले सम्झाउँदै भन्नु, बाबु गुरुर न सस्यात् स्वजनो न सस्यात् पिता न सस्यात् जननी न सा स्यात् दैवं न तत्स्यात् न पतिश्च सस्यात् न मोचयेदि यः समुपेत मृत्युम। जसले मृत्युका मुखमा जाँदै गरेका जीवात्मालाई कल्याणको मार्ग देखाउँदैन, अर्थात् भगवत शरणागतिको मार्ग देखाउँदैन, भगवानको बन्न लाउँदैन भने, भगवत शरणागतिमा बाधा गर्छ भने त्यस्तो गुरु होइन। त्यस्ता गुरुलाई त्यागिदिनु पर्दछ। भगवानको बन्नका लागि, भगवत शरणागतिका लागि बाधा गर्छन् भने त्यस्ता स्वजन आफन्त होइनन्, तिनीहरूलाई पनि त्याग दिने। भगवत शरणागतिमा, भगवत भजनमा बाधा गर्छन् भने ती पिता होइनन्, तिनलाई पनि त्याग दिनु। ती आमा होइनन्, उनलाई पनि त्याग दिनु। ती देवता होइनन्, तिनलाई त्याग दिनु। त्यसै गरी ती पति होइनन्, जसले भगवत शरणागतिमा बाधा गर्दछन्, भगवत भजनमा बाधा गर्दछन्। त्यसकारण हेर्नु, संसारमा व्यक्ति एक्लै आयो अनि एक्लै जान्छ। आफ्नो आत्मको कल्याण आफै गर्नुपर्ने हो। अब पतिले के भन्देलान्, पत्नीले के भन्लिन्, छोराले के भन्ला, गुरुले मान्दै आएका गुरुले कसो पो भन्लान्, देवता पो रिसाउलान् कि भनेर भगवानको शरणागति गर्नका लागि कति पनि हिचकिचाउनुहुन्न। हेर्नु, कोही साथमा आउने पनि होइनन्, कोही जाने पनि होइनन्। गुरु तिनै हुन् जसले कल्याणको मार्ग देखाउन्, भगवानलाई चिनाइदिउन्, भगवानसँग नाता जोडाइदिनु। वास्तविक आचार्य, वास्तविक गुरु भनेका तिनै मात्रै हुन्। हेर्नु, संसारमा फसाउने र भगवानका विरोधी र भगवानका भागवतजनका विरोधी गुरु होइनन्, तिनीहरूलाई तत्कालै त्यागिदिनु पर्दछ। इतिहासमा यहाँहरूले सुन्नुभएको छ, गुरुलाई त्यागिदिनु भयो महाराज बलिले। भगवानलाई 3 पाउ पृथ्वी दान गर्नका लागि सङ्कल्प गर्न खोजेका बलिलाई शुक्रले के भने, तैँले चिनेको छस्, यो त साक्षात् विष्णु हो, यसले सर्वस्व लिन्छ, यसलाई नदे। त्यस्ता भगवत विरोधी गुरुलाई तत्कालै त्यागिदिनु भयो बलिले, अनि बलिको कल्याण भयो। त्यस्ता संसारी गुरुहरू छन् भने त्यागिदिनुपर्छ। हेर्नु, यसै गरी स्वजनलाई पनि त्यागिदिनुपर्छ। आफन्त दाजु हुन्, भाइ हुन्, जो भगवत विरोधी छन्, भगवत भजनमा बाधा गर्छन् भने त्यस्तालाई त्यागिदिएदेखि कुनै अपराध रहँदैन। विभीषणजीले रावणलाई त्याग्नु भयो नि, रावणलाई त्याग्नाले नै विभीषणको कल्याण भयो, भगवत शरणागति भयो। यसैबाट उहाँ सिद्ध हुनुभयो। त्यसकारणले स्वजनलाई त्यागिदिने यदि भगवत विरोधी छन् भने बार सम्झाउनु भएको थियो विभीषणले, प्रदीयताम दाशरथाय मैथिली। दाजु, तपाईँले नगर्ने काम गर्नुभयो, अपराध गर्नुभयो, त्यसो हुनाले तपाईँले रामजीकी धर्मपत्नी सीतालाई तत्कालै लगेर दाशरथी रामलाई समर्पण गरिदिनुहोस्, यसैमा कुलको कल्याण छ। सम्झाउँदाखेरि खुब पिटाइ गर्यो, तिरस्कार गर्यो, धिक्कार्यो, तत्कालै छोडिदिनु भयो। त्यस्ता दुष्टलाई विभीषणजीले रामजीका शरणमा आउनुभयो। समर्थ रामजीको शरणागति गर्नाले गर्दा विभीषणको कल्याण भयो। त्यसो हुनाले आफन्त हुन्, दाजुले के भन्लान्, भाइले के भन्लान् भनेर आत्मकल्याणको मार्गमा कहिल्यै प्रतीक्षा गरेर बस्नुहुन्न। त्यस्तालाई तुरुन्तै त्याग दिनुपर्छ। कोही न साथमा आएका थिए, न कोही साथमा जान्छन्। पितालाई त्याग दिनुभयो प्रहलादजीले। हेर्नु, हिरण्यकशिपु आजीवन भगवानसँग द्रोह गर्दथ्यो,
भगवानका भक्तप्रति, धर्मप्रति, गाई, वेद, ब्राह्मण सबैको निन्दा गर्ने, सबैलाई दुःख दिने यस्ता दुष्ट पितालाई प्रह्लादले त्यागिदिनु भयो। प्रह्लादको कल्याण भयो। त्यस कारणले भगवत विरोधी पिता छन् भने त्यस्ता पितालाई पनि पुत्रले त्यागिदिनुपर्छ। मातालाई त्यागिदिनु भयो भरतजीले। कैकेयी जसले रामजीलाई तत्कालै राज्याभिषेककै दिन वनवासी बनाइदिनु भयो। भरतजीलाई यो पीडा सह्य भएन। हेर्नु, जब मामा घरबाट आउनुभयो, पिताको त्यही कारणले शरीर छुटेको थाहा पाउनुभयो। भगवानको वनवास आफ्नी आमा नै यसका लागि कारण। उहाँलाई सहन भएन। त्यस्तै आमालाई त एउटी चण्डी होस्, कलङ्क होस्, कुल्की भनेर त्याग दिनुभयो भरतजीले। त्यसो हुनाले हेर्नु, आमा भएर पनि भगवत विरोधी छिन्, भगवानको बन्नबाट रोक्छिन्। नखाइकन हुन्न है, चिची पापा खानुपर्छ, भजन गर्लास्, मन्त्र सुन्लास्, वैष्णव बन्लास् भन्छन् भने त्यस्तालाई तत्कालै त्यागिदिनुपर्छ। ती आमा होइनन्। शास्त्रले यही नै बताएका छन्। भरतजीले त्याग दिनुभयो हेर्नु भगवत विरोधी आमालाई। यसै गरी देवता भएर पनि भगवानको बन्नमा बाधा गर्छन् भने, उपासनामा बाधा गर्छन् भने त्यस्ता देवतालाई पनि त्याग दिनुपर्दछ। महाराज खड्वाङ्ग देवताका पक्षमा लागेर युद्ध गर्नुभयो दैत्यहरूसँग। धेरै धेरै असुरहरू मरे। देवताहरूले वरदान माग्नुहोस् भनेर सोध्छन्। खड्वाङ्गले भन्नुभयो, तपाईँहरूले दिएको वरदानले मलाई के काम दिन्छ र? बताइदिनुहोस् आयु कति छ मेरो? देवताहरूले भने, महाराज तपाईँको 2 घडी आयु छ जम्मा। त्यसो भए मलाई कोही वरदान चाहिएको छैन, तत्काल लगेर अयोध्यामा सरयू नदीका तटमा लगेर छोडिदियो। वायु वेगद्वारा विमानमा राखेर लिएर आए देवताहरूले। 2 घडीमै सरयूमा स्नान गरेर, आचमन गरेर, प्राणायाम गरेर, पद्मासन कसेर भगवत ध्यान गर्दा गर्दै 2 घडीमै उहाँले आत्मकल्याण गर्नुभयो। देवतालाई त्याग दिनुभयो खड्वाङ्गले। यो पनि त उदाहरण छ नि। यस्तै प्रकारले भगवानको शरणागति गर्नका निमित्त बाधा गर्छन् यदि पतिले भने त्यस्ता पतिलाई पनि त्याग दिनु। यो पति उपलक्षण हो। यदि पत्नीले बाधा गर्छन् भने त्यस्तै पत्नीलाई पनि त्यागिदिनुपर्छ। शास्त्रले यही नै बताएका छन्। न पतिश्च सस्यात् न मोचयेद यः समुपेत मृत्युम। पतिलाई कसले त्यागे? भगवान वनमा गाई चराउन जानुभएको थियो। बालकहरूलाई भोक लाग्यो। श्रीदामा तोक कृष्ण आदि गरेका बालकहरूले भगवान श्रीकृष्णसँग भने, हामीलाई भोक लाग्यो, केही भोजनको व्यवस्था गर। भगवानले भन्नुभयो, यहाँबाट अलि अगाडि जाओ, यज्ञ गरेर बसेका ब्राह्मणहरू छन्, उहाँ गएर भोजनको याचना गर। गएर ब्राह्मणहरूसँग भोजन माग्छन्। भगवान श्रीकृष्ण र बलरामजीको नाम लिएर ब्राह्मणहरूले वास्तै गरेनन् ती बालकहरूलाई। फर्केर आए। भगवानले भन्नुभयो, माताजीहरूको हृदय कोमल हुन्छ, गएर आमाहरूसँग माग। गएर ब्राह्मणीहरूसँग पुनः मागेपछि पतिहरूले रोक्दै थिए, छेक्दै थिए, तर भक्ष्य भोज्य लेय चोष्य सबै प्रकारका मिष्ठान्नहरू तयार गरेर भगवानका सेवाका निमित्त यज्ञ पत्नीहरू दौडेर आउनुभयो। भगवानलाई भोजन गराउनुभयो। भगवान प्रसन्न हुनुभयो। भगवान प्रसन्न भएकै कारण ती पत्नीहरूले भगवत प्राप्ति गर्नु, आफूले शास्त्राध्ययन गरेर कर्मलाई जानेर पनि आफ्ना कुलोचित कर्महरू, अनेक संस्कारहरू, जाति संस्कारहरू सम्पन्न भएर आफू यति बडो भएर देखिएका ब्राह्मणहरू, उनीहरूलाई पनि पश्चाताप हुन्छ। हो हेरेर यिनीहरू न कुरुकुलमा बसेका थिए, न कोही द्विजाति संस्कार भएको थियो, तर पनि भगवान श्रीकृष्णमा मन लगाए यिनीहरूकै कल्याण भएको छ। हामीलाई धिक्कार छ भनेर पश्चाताप गरे ती पतिहरूले। ती यज्ञपत्नीहरूले, ती ब्राह्मणीहरूले भगवत विरोधी ती आफ्ना पतिहरूलाई त्यागिदिए। यो उदाहरण हामीले जानेकै छौँ, सुनेकै छौँ। त्यसकारणले हेर्नु, भगवानको बन्नका निमित्त यदि कोही अपराधी त्यस्ता स्वजन, पिता, पति अथवा पत्नी, गुरुका नाममा कलङ्कहरू छन् भने त्यस्तालाई त्यागिदिएर नै भगवानका शरणमा जानुपर्दछ। आज ऋषभदेव भगवानले सबैलाई यही सम्झाउँदै भन्नुभयो, बाबु सुन, ती सबैलाई त्याग दिनु। यो मानव देहबाट फेरि मानव देह अथवा कुनै भोग शरीर प्राप्त गर्नु भने योभन्दा दुर्दशा केही हुन्न जीवात्माको। यहाँ भएका ब्राह्मणको पनि प्रशंसा गर्नुभयो, ज्ञानीहरूको। एक तृण, वृक्ष इत्यादि जलचर आदि गरेका जन्तुहरूमा उत्कृष्टको क्रम बताउँदै ब्राह्मण सर्वोपरि। देवताहरूमा शङ्करजी श्रेष्ठ। शङ्करजीलाई उत्पन्न गर्ने ब्रह्मा हुनुहुन्छ, किनभने ब्रह्माका क्रोधबाट पैदा हुनुभएको हो। ब्रह्मा श्रेष्ठ उहाँभन्दा। ब्रह्मालाई पनि पैदा गर्ने भगवान नारायण हुनुहुन्छ। समत्परोहम द्विजदेवदेवः। अनि मेरा नाभिबाट जन्मिएका हुनाले उनीभन्दा म श्रेष्ठ हुँ।
परन्तु न ब्राह्मणैः तुलये भूतमन्यत् पश्यामि विप्राः किमतः परन्तु। जसले ममा अनन्य भक्ति गरेका छन् त्यस्ता उत्तम कुलमा जन्मिएका जो ब्राह्मणहरू हुनुहुन्छ उहाँहरू मेरा लागि अत्यन्तै प्यारा हुनुहुन्छ। उहाँहरूकै निमित्त म सदैव तत्पर रहन्छु। सम्झाउँदै ऋषभदेवले भन्नुभयो, हे बाबु, चराचर जगत सबै म वासुदेवकै शरीर हो भनेर मान। त्यस कारणले कसैको हिंसा नगर। मनले, वचनले, कर्मले कुनै प्राणीहरूलाई पनि पीडा दिने काम तिमीहरूले नगर्नु है। यसैमा तिमीहरूको कल्याण छ भनेर यसै सुन्दर उपदेश भगवान श्री ऋषभदेवले आफ्ना पुत्रहरूलाई लक्ष्य गरेर दिनुभयो। सबै गदगद भइरहेका छन्। समय बित्दै गयो। अब त वैराग्य आयो। पुत्रहरूमध्ये जेठा हुनुहुन्थ्यो भरत, परम भागवत हुनुहुन्थ्यो। भगवानका भक्तसँग अत्यन्तै प्रेम गर्नुहुन्थ्यो। उहाँलाई नि पृथ्वीको पालन गर्नका निमित्त राज्यमा अभिषेक गरिदिनु भयो। आफू भने परमहंस जस्तो बनेर लोकमा हेर्दा यो जड हो, अन्धो हो, पागल हो, बहिरो हो, नबोल्ने लाटो हो, मातिएको हो जस्तो देखिएर स्वच्छन्द विचरण गर्न लाग्नुभयो। जडान्ध मूक बधिर पिशाचोन्मादकवद् अवधूत वेश अभिभाष्यमाणोपि जनानां गृहीत मौन व्रतः। कसैले के बोलाउँथे, बोल्न खोज्थे, तर उहाँहरूसँग पनि बोल्नुहुन्न थियो ऋषभदेव। समय बित्दै गयो। अब कतिले तिरस्कार गरे, कतिले थुक्ने, कसैले मलमूत्र गरिदिने, कसैले पिट्ने। यति तिरस्कार गर्दै गए। ती सबैलाई स्वीकार गर्दै गर्दै जाँदै हुनुहुन्छ। अब एउटा अजङ्गर वृत्ति हुन्छ। अजगर वृत्ति, अजङ्गरले जहाँ जे आयो त्यही खाने हो। यसै गरी काहीँ नहिँडिकन बसेर जे आइलाग्दथ्यो, जो खान हुने चिज हुन्, तिनीहरू खाएर अनि तपस्या गर्न लाग्नुभयो। समय बित्दै गयो। उहाँका शरीरबाट आएका मलमूत्रहरूबाट सर्वत्र सुगन्ध चलेर जान्थ्यो। हेर्नु, पुरीश सुरभि सौगन्ध्यवायुस्तम देशम 10 योजनम समन्तात् सुरभिम चकार। 10 योजनसम्म त्यो सुगन्ध फैलेर जान्थ्यो त्यो मलमूत्रादिबाट। यति सुन्दर समय भयो। अब हुँदाहुँदै उहाँले मृगवृत्ति गर्नुभयो। हिँड्ने डुल्ने पनि गर्ने। तर उहाँलाई कुनै प्रकारको संसारमा आसक्ति छैन। कुनै प्रकारका सिद्धिमा पनि उहाँलाई आसक्ति भएन। उहाँका लागि सारा सिद्धिहरू, अणिमा, गरिमा, लगिमा आदि गरेका सबै सिद्धिहरू हात जोड्दै आए, परन्तु उहाँले कुनै सिद्धिलाई स्वीकार गर्नु भएन। राजाले सोध्नु, प्रभु, आखिर कष्ट भइरहेको थियो, सिद्धिलाई स्वीकार गरिदिएको भए के जान्थ्यो त उहाँको। पुनः क्लेशदानी भवन्तु मरन्ति ती यदृच्छा उपगतानि। ती स्वतन्त्र रूपले आएका ती सिद्धिहरू उहाँले चाहनु त भएको थिएन। त्यसलाई किन स्वीकार गर्नु भएन? सुखदेव स्वामीले भन्नु, राजन, तपाईँले सत्य बोल्नु भएको छ, परन्तु जसको मन केवल भगवानमा मात्र लागेको छ भने यी सिद्धिहरूसँग, संसारका उपलब्धिसँग पनि त्यस्ता योगीहरू डराउनुहुन्छ। कहिलेकाहीँ धेरै प्रकारका विषयहरूका बिचमा बस्यो भने त्यो मन त हो नि, मन कतै त्यो विषयपट्टि लाग्ने हो कि तुच्छ फलपट्टि लाग्ने हो कि संसारका निहीन विषयपट्टि लाग्ने हो कि भनेर सधैँ डराउनुहुन्छ र आएका सिद्धिहरूलाई पनि छोडिदिनुहुन्छ, तिरस्कार गरिदिनुहुन्छ ज्ञानीहरूले। आज ऋषभदेवले पनि त्यही गरिदिनु भयो। सबै प्रकारका अष्टसिद्धिहरूलाई त्याग दिनुभयो। समय बित्दै गयो। दक्षिण भारततर्फ उहाँको यात्रा चलेको छ। कोङ्क, बेङ्क, कुटकन, दक्षिण कर्नाटकान देशान, कोङ्क, बेङ्क, कुटक आदि गरेका देशहरू, कर्नाटक आदि गरेका देशहरूमा विचरण गर्दै गर्दै जाँदै कुटकाचल नाम गरेका स्थानमा पुग्नुभयो। अब त मुखमा पत्थर राख्नु भएको छ। केही बोल्नु नपरोस्, केही खानु नपरोस् भनेर एउटा बाँसको झाडी थियो, वन। त्यो वनमा भित्र बस्नुभएको थियो। तपस्या चलिरहेको थियो। एकाएक झन्झावात आयो, ठुलो हावा हुन्डरी आयो। ती बाँसहरू एक आपसमा रगटिन लागेका छन्। त्यहाँबाट अग्नि प्रकट भयो, आगो लाग्यो। त्यो वनमा अग्नि ज्वलित भयो। त्यो अग्निमा जलेर आफ्नो शरीरलाई त्याग गर्नुभयो। भगवत चिन्तन गर्दै हुन्थ्यो। स्वयं भगवानकै अंशावतार हुनुहुन्थ्यो। उहाँ आफ्ना मूल स्वरूपमा प्राप्त हुनुहुन्छ। सुखदेव स्वामीजीले भन्नुभयो, ऋषभदेव भगवानले जुन यो अन्तिम मार्गलाई अन्तिममा चरितार्थ गर्नुभयो, चरित्रमा उतार्नुभयो, त्यसलाई एक अर्हत नाम गरेका राजाले स्वीकार गर्नुभयो। यसैबाट अर्हत एउटा परम्परा चल्यो। अर्हत परम्परा भनिन्छ, जसलाई जैन परम्परा भनिन्छ। राजा अर्हन नाम उपशिक्ष्य कलो अधर्म उत्कृष्यमाणे भवितव्येन विमोहितः। धेरै हिंसा बढ्न लागिसकेपछि अहिंसाको शिक्षा दिनका निमित्त त्यहाँबाट एउटा जैन सम्प्रदाय प्रारम्भ हुन लाग्यो।
यस्तो सुन्दर चरित्र सुनाउँदै भन्नुभयो। हे राजन, भगवान श्री ऋषभदेवको यो पावन चरित्र लोकलाई मङ्गल गर्नेवाला छ, कल्याण गर्नेवाला छ, भगवानमा भक्ति बढाउनेवाला छ। तपाईँलाई यहाँ मैले सुनाएँ। त्यस्ता भगवान सर्वेश्वर ऋषभदेवलाई बार बार वन्दना छ। यसरी साप्ताहिक अनुष्ठानका क्रममा यहाँसम्म द्वितीय दिवसको कथा प्रसङ्ग पूर्ण हुन्छ। कमला मुख मण्डलये धृत कुण्डलये कलितललित बनमाला जय जय देव हरे कलितललित बनमाला जय जय देव हरे मण्डल मण्डनाय भव खाण्डनाय मुनिजन मानस हंस जय जय देव हरे मुनिजन मानस हंस जय जय देव हरे कमलदल लोचनाय भव मोचनाय त्रिभुवन भवन निदाना जय जय देव हरे त्रिभुवन भवन निदाना जय जय देव हरे जनक सुखाकृत भूषणाय धित दूषणाय समरसमित दश कंठ जय जय देव हरे समरसमित दश कंठ जय जय देव हरे
तव चरणे प्रणतावय मे नीति भावय कुरु कुशलं प्रणतेषु जय जय देव हरे कुरु कुशलं प्रणतेषु जय जय देव हरे जय देव कवेरिदं कुरुते मुदं मङ्गलमुज्ज्वलगीतं जय जय देव हरे मङ्गलमुज्ज्वलगीतं जय जय देव हरे श्रितकमलामुख मण्डलये धृतकुण्डलये कलितललितवनमाला जय जय देव हरे कलितललितवनमाला जय जय देव हरे कलितललितवनमाला जय जय देव कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव